जाने बेलाको कुरा अब मनमा चाहिँ डर चाहिँ छ आइडिया भन्यो भने चाहिँ अब अप्सन छैन अहिलेको लागि थाकेको शरीर होइन अब 18 आवर्सको एउटा त्यो ट्रिप गरेर आउँदैछु अब त्यसपछि 18 आवर्सदेखि लिएर आउने बेला बस्ने आउनु मन पऱ्यो पनि बस्ने सँगै जाने हो सर बस्ने थालेको लगभग 3.5 साल अस्ट्रेलियाबाट आउँदा डर लागेन अब यहाँबाट चाहिँ अब घर जानलाई चाहिँ धेरै डर आउनु भयो आउँदाखेरिसम्मको प्लानमा भन्यो भने चाहिँ अब त्यही थियो अब जाने त जाने अब त्यस्तो एउटा इन्सिडेन्ट भयो धेरै ठुलो हजुर हजुर एकदम डेडली भनौँ न हजुर हजुर के भन्न चाहनुहुन्छ जुन एउटा यो थोत्रा प्लेनहरू पनि अब नेपालमा जुन चलाइरहेको छ भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूले भनिरहेको अवस्था हो तपाईँ के भन्न चाहनुहुन्छ त्यही हो पुराना थोत्रा एयरलाइन पुरानो 40 वर्ष 45 वर्ष यो पुरानो एयरलाइनहरू सेकेन्ड ह्यान्ड बडीहरू किनेर यहाँ रिटर्न गर्छ अब सार्वजनिक बिदा दिनुभन्दा यिनीहरूलाई बरु चेन्ज गर्ने या बन्द गर्ने हजुर यो भइदियो भने राम्रो हुन्थ्यो लाग्छ थोत्रा प्लेनहरूलाई हटाउनुपर्छ तपाईँको हटाउनै पर्छ नयाँ ल्याउनु पर्ने यो के अरे बजेट जान्छ बजेट चाहिँ नयाँको आउँछ होइन हजुर अनि किन्नु पर्दा सेकेन्ड ह्यान्ड किनेर त्यो नयाँ बजेट पचाउने काम भइरहेको जस्तो लाग्छ यहाँ के काम गर्नुहुन्छ सर यहाँ होइन म दुबई काम गर्छु दुबईबाट आउनुभयो म दुबईबाट आएको दुबईबाट अब ठुलो प्लेनमा आउँदाखेरि र सानो प्लेनमा चढ्दाको अनुभव कस्तो फिल हुन्छ कति डिफरेन्स देख्नुहुन्छ त्यो टोटली डिफरेन्स छ अब हजुर यहाँ सानो उडान हुँदा नि अब त्यो साउन्डहरू भयो एकदम अलि डर डर नै फिल हुन्छ हजुर अलि हल्लिने हजुर यहाँ साउन्ड होस् त्यो भनेको अब लग्जरी कार चढ्दा र अब सानो त्यो टेम्पो चढ्दा यस्तै ठुलो प्लेनमा हल्लिने त्यस्तो केही हुँदैन त्यस्तो केही हुँदैन कुनै बेला मौसम खराब छ भनेपछि अब केही गडबडी मौसम त्यो बेला चाहिँ अलिअलि हुन्छ तर दुबईबाट आउँदाखेरि नेपाल आउँदाखेरि त्यति डर फिल भएन केही पनि तर यहाँबाट धनगढी जानुलाई चाहिँ धेरै डराइरहनु भएको छ किनभने त अब हाम्रो वर्षै भित्ति भइरहेको नि त यस्तो घटनाहरू वर्ष दुई वर्षमा हजुर कुनै बेला अब बल्ल बल्ल बच्यो अरे होइन हजुर त्यो क्रास हुनुबाट बच्यो अरे यस्तो न्युजहरू धेरै सुन्न पाइरहेको छ हाम्रो त्यो डर डर त छ डर छ है डर त छ अब अहिले कतिपय तपाईँको अब प्लेनमा नजाने र गाडीमा बढी जाने कतिपयले अब प्लेनमै नबस् आउने भन्ने कुरा पनि गरिरहेका छन् है धेरै कुरा आएर यस्तो म पनि बसमै जानेमा जोड दिन्छु किनभने अहिले मेरो एकदम इमर्जेन्सी काम भएको हिसाबले म अहिले एउटा पूजा अटेन्ड गर्नुपर्ने हिसाबले जान लाग्यो एकदम छिटो पुग्नुपर्ने नत्र म बसमै जाने बसमै जाने बस्न सुरक्षित लाग्छ नेपालको डोमेस्टिक भन्दा मलाई बस्न सुरक्षित लाग्छ नेपालको डोमेस्टिक एयरलाइन्स भन्छ बस्न सुरक्षित लाग्छ हुन्छ सर तपाईँ के भन्न चाहनुहुन्छ सर तपाईँ कहाँबाट आउनुभयो म अस्ट्रेलियाबाट आज आउनुभयो ए हजुर दुइटै दाइ भाइ अब अस्ट्रेलियाबाट यहाँको सफर कति लङ कति डिस्टेन्स छ मिलाएर हेर्दाखेरि इन्क्लुडिङ ट्रान्जिट हजुर 8 घन्टा जति भनौँ न 8.5 घन्टा 8.5 घन्टाको सफरमा त डर लागेन सर खासै लाग्दैन इन्टरनेसनल प्लेनहरूको फेसिलिटी अनि क्वालिटी अलग हुन्छ हजुर डोमेस्टिकको कुरा नेट चलाउनु मिल्छ त्यसमा नेट चलाउनु मिल्छ कुनै कुनामा मिल्छ कुनै कुनामा मिल्दैन हेरी हेरी हुन्छ एयरलाइन तपाईँले अर्को प्लेनमा मिल्यो त्यो नेट चलाउ मेरो उसमा चाहिँ थिएन थिएन है तर हिजो के पनि भनिरहेका छन् भने अब डोमेस्टिक प्लेनमा चाहिँ एकजना इन्डियन उहाँले चाहिँ नेट चलाएर पनि त्यस्तो टावरहरू चाहिँ अब जुन एउटा कन्ट्याक्ट हुन्छ त्यो नहुने त्यही भएर पनि दुर्घटना भएको भन्ने भारतीय मिडियाहरू पनि धेरै भनिरहेका छन् त्यो पनि हो कम्युनिकेसन प्रोग्रामहरू चाहिँ भइरहेको छ अब त्यस्तै भने यहाँको लोकल हाम्रो नेसनल त्यो नेटवर्कहरू हेरौँ न हजुर अब हजुरले हल्का के कुनै त्यो दबिएको ठाउँहरूमा या हल्का शान्त ठाउँहरूमा जानुहुन्छ भने चाहिँ हल्का डाँडामा जानुहुन्छ त्यो टावर हजुर त्यो एउटा क्वालिटीमा भर पर्छ अब क्वालिटी छैन हाम्रो यताको नेटवर्कहरूमा
पहिलाको कुरा हो. अब म भर्खर आउँदैछु, अब अहिले कस्तो इम्प्रुभमेन्ट भएको छ मलाई आई नो आइडिया होइन. हजुर, पहिलाको कुरा गरेको, पहिलाको त्यस्तै थियो. अस्ट्रेलियामा कति भयो बस्नु थालेको? लगभग 3.5 साल. 3.5 साल अस्ट्रेलियामा त आउँदा डर लागेन, अब यहाँबाट चाहिँ अब घर जानलाई चाहिँ धेरै डर आउनु भयो. आउँदाखेरिसम्मको प्लानमा भन्ने हो भने चाहिँ अब त्यही थियो, अब जाने त जाने. अब त्यस्तो एउटा इन्सिडेन्ट भएछ धेरै ठुलो, हजुर हजुर, एकदम डेडली भनौँ. हजुर हजुर, अब जाने बेलाको कुरा हो. अब मनमा चाहिँ डर चाहिँ छ, आइडिया भन्यो भने चाहिँ अब अप्सन छैन अहिलेको लागि. थाकेको शरीर होइन, अब 18 आवर्सको एउटा त्यो ट्रिप गरेर आउँदैछु. अब त्यसपछि 18 आवर्सदेखि लिएर 20 घन्टाको अर्को ट्रिप गरेर घर पुगिन्छ सुदूरपश्चिम. भनेपछि एकदमै टाढाको ट्रिप भएको हुनाले अप्सन छैन भनौँ न, अनि पूजा अटेन्ड गर्नुपर्ने हुनाले पनि त्यस्तै हो. हिजो त्यसमै हो कि, अब हाम्रो यहाँ आउँदाखेरि अब तयारीहरू भइरहेको थियो होइन, अनि घर आउने तयारी. त्यो विस्तृत रूपमा त्यो हामीले त्यो न्युजहरू चाहिँ राम्ररी हेर्न पाएको छैनौँ कि कारण हामीले त नेट चलाउन टाइमै पाएको छैनौँ कि, न त के यो बारे त्यसरी अब जे पनि भन्दा त न ठिक नहोला होइन, थाहा नभइकन त्यो यो बारे धेरै थाहा छैन हामीले. सरकारलाई भन्यो भने चाहिँ अब मैले एउटा डिफ्रेन्स आज के पाएँ भनेदेखि, अब इन्टरनेसनल एयरपोर्ट हो नि त हिजो भए पनि, अब बाहिरको डेभलपमेन्ट छ. तर यो ठाउँको बाहिरको इन्टरनेसनल एयरपोर्टहरू र यहाँको एयरपोर्टहरू कम्पेयर गर्ने भने चाहिँ बाहिरदेखि आउने टुरिस्टहरूको पहिलो इम्प्रेसन भनेको यहाँबाट जान्छ क्या. हजुर हजुर, यहाँको फेसिलिटीहरू पहिलो कुरा, इम्प्लोइज स्टाफहरू तिनीहरूको एउटा एकदम क्याजुअल त्यो एउटा बिहेभियर भनौँ न, हजुर हजुर, त्यहीबाट थाहा हुन्छ कि यहाँको मान्छेहरूले के भन्छ, कुन खाले थाहा हुन्छ नि त मान्छेहरू कुन खाले त्यो इन्भाइरोमेन्ट मैले एक्सपिरियन्स गर्नुपर्ने हो यहाँ आएर भनेर. हजुर हजुर, त्यो कुरा चाहिँ फिल हुन्छ बिङ नेपाली होइन. अब हजुर हजुर, दुःख त दुःखकै कुरा हो आफ्नो लागि पनि, अब त्यो फिल भएको कुरा चाहिँ भनिदिएको. तपाईँ चाहिँ कति बस्नुहुन्छ यहाँ नेपालमा? 1 महिना बस्छु होला. त्यो फेरि उतै जानुहुन्छ? फेरि उतै जानुपर्छ, त्यो पनि बाध्यता नै हो. आउने बेला बस्नु हो भने है, आउने बेला बस्नु, आउने बेला बस्नु आउनुहुन्छ पनि बस्नु, सँगै जाने हो सर, दुइटै आफ्नै ड्राइभर हजुर सँगै.